नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी मत परिणामको लगभग एउटा परिणाम आइसकेको छ र यो परिणामसँगै अब सत्ता गठबन्धन बहुमत नजिक देखिएको छ र यो सत्ता गठबन्धनको अहिलेको परिस्थिति हेर्दा भावी फेरि सत्ता समीकरण हिजो 5 दल थियो, अब 7 दल 8 दल होला, तर बन्ने गठबन्धनको सरकार हो। जनताको म्यान्डेट पनि त्यस्तै रह्यो र जनताले कसैलाई पनि यसपटकको निर्वाचनबाट अहंकार पैदा गर्ने, कसैमा दम्ब पैदा गर्ने र कसैले म ठूलो पार्टी हुँ भन्ने दम्ब नपाल्ने हैसियतमा सबैको हैसियत आफ्नो स्थानमा राखिदिनु भएको छ। जनता जनार्दन हेर्नुहोस्, जनताले सबैको जजमेन्ट गरेको थियो। यो 5 वर्षको दौरानमा कुनै पनि दल सफल नदेखिएको देखिन्छ। यी दलहरूको अल्टरनेटिभमा कसैलाई ल्याएको पनि देखिन्छ। खास गरी तराई मधेसमा सीके राउत, पश्चिम तराईमा रेशम चौधरीको पार्टी नागरिक उन्मुक्ति पार्टी र मूल राजनीतिमा चाहिँ खास गरी केन्द्रीकृत राजनीतिमा रवि लामिछानेको इन्ट्री हुनु यो सुखद विषय भयो। र यो परिस्थिति हेर्दा अहिले पनि गठबन्धन बहुमत नजिक देखिएको छ। एकीकृत समाजवादी पार्टी राष्ट्रिय पार्टी बन्यो त उसको मेजोरिटी पुग्छ, बहुमत पुग्छ। जनताले बहुमत गठबन्धनलाई दिएको देखिन्छ र यो सँगै 5 वर्षको नेतृत्व अब कसले गर्ने भन्ने विषय यतिखेर चर्चाको विषय बनेको छ। साना दलहरू विशेष गरी रेशम चौधरीको मुद्दा फिर्ता लिने र रेशम चौधरीको पार्टी पनि सरकारमा जाने लगभग एउटा सहकार्यका निम्ति प्रचण्ड, माधव नेपाल र बाबुरामको प्रस्ताव गइसकेको छ। यसमा रेशम चौधरी दिल्ली बजार कारागारबाट एक्सर्साइज गरिरहनु भएको छ। सम्भवतः लाग्छ उहाँको पार्टी सरकारमा जाने सकारात्मक देखिएको छ। र सँगै सीके राउतको आज दिनभरिको दौडधुप हेर्दा सीके राउत 5वटा उसको समानुपातिकबाट आउँदैछ, त एउटा सीके राउत आफै जित्नु भएको छ। 6 जना चाहिँ सांसद देख्दाखेरि झन्डै 150 प्लसको अवस्थामा चाहिँ यतिखेर सरकार बनाउने दाउपेचमा प्रधानमन्त्री शेरबहादुर देउवाको कसरत देखेको छ, जहाँ सत्ता गठबन्धनका निम्ति यतिखेर माओवादी अध्यक्ष प्रचण्ड, माधव नेपाल पनि यसको हिस्सेदार देखिनु भएको छ। यस्तो अवस्थामा अब बहुमतको नेतृत्व कसले गर्ने, कांग्रेसको नेतृत्व हत्याउनका निम्ति या त्यहाँभित्र पनि एक किसिमको रस्साकस्सी चलिरहेको छ। तर त्यो हेर्दाखेरि अहिले बडो गाह्रो अवस्थामा देखिन्छ। अहिले जितेका मध्ये झन्डै 32 देखि 37 सांसदको सेरोफेरोमा चाहिँ कांग्रेस सभापति देउवाको पकड देखिन्छ। समानुपातिकमा पनि 32वटा सिट अहिलेसम्मको आकलन हेर्दा उहाँको पक्षमा देखिन्छ, जसमध्ये 19वटा सांसद उहाँको लिस्टेडहरू हुनुहुन्छ र ती सांसदहरू मध्ये 3 जना मात्रै कांग्रेसको पुरुष सांसदहरू यसपटकको समानुपातिकमा पर्ने देखिन्छ। यो हेर्दा पनि कांग्रेसभित्र अब देउवालाई हराउन सक्ने सबैमा तागत देखिँदैन, सिवाय त्यहाँभित्रको संसदीय अङ्कगणितमा पुरै आकाश जमिन फेरबदल भए मात्रै देउवालाई हराउन सक्नेछन्। त्यो भन्दा अन्य अवस्थामा गठबन्धन साझेदार अहिलेको रस्साकस्सी र विश्वासिलो पात्र हेर्दा रेशम चौधरीले समर्थन गर्ने, सीके राउतको आजको भेट, प्रचण्ड र माधव नेपालको रेस्पेक्टेड यो एउटा गठबन्धनलाई हेर्दाखेरि देउवालाई झेल्नु पर्नेछ आम नेपाली जनताले। अब भन्न देउवाको विकल्प देखिन्न। अर्थात् 5 वर्ष यो सत्ता गठबन्धनमा आलो पालो जे जस्तो भए पनि सुरुवाती 2 वर्ष भने शेरबहादुर देउवालाई हामीले प्रधानमन्त्रीको रूपमा देख्ने अहिलेको सिनेरियो देखिन्छ। कस्तो बन्ला त अब अङ्कगणित र यो 5 वर्षमा प्रतिपक्षमा रहेको नेकपा एमालेको छटपटाहट कस्तो होला त्यो हेर्न बाँकी छ। भलै प्रदेशमा भने 6वटा प्रदेशमा एमाले जबरजस्त रूपमा समानुपातिकमा पहिलो दल देखिए पनि सरकार बनाउनका निम्ति ऊ एकल रूपमा तयार छैन। प्रदेश नम्बर 1 मा एमालेलाई चाहिनेछ राप्रपाको सहयोग, जहाँ मुख्यमन्त्री तब मात्रै एमालेको बन्ने देखिन्छ। अन्य अवस्थामा गठबन्धनले सरकार बनाउनेछ। त्यहाँ 2 नम्बर प्रदेशमा सीके राउत यदि गठबन्धनमा गए भने त्यहाँ चाहिँ तपाईको जसपा र एमालेको सरकार एक्लैको बन्ने देखिन्न। कांग्रेस, माओवादी, सीके राउत सहितको चाहिँ गठबन्धनको सरकार 2 नम्बर प्रदेश अर्थात् मध्य प्रदेशमा बन्ने सिनेरियो देखिन्छ। बागमती प्रदेशमा सत्ता गठबन्धनको बहुमत देखिन्छ, सत्ता गठबन्धनले बनाउनेछ र यो देशमा सत्ता गठबन्धन फेरि 5 वर्ष टिक्ने देखिन्छ र जनताले अनुमोदन गरेका छन्। अब जसले जति हुङ्कार गरे पनि यो देशमा 5 वर्षसम्म गठबन्धनमय देश बन्नेछ र यो गठबन्धन अब 5 दलीय होइन, महागठबन्धन 8 दलीय गठबन्धन बन्ने साँठगाँठ या सिनेरियो देखिँदैछ। रह्यो कुरो गण्डकी प्रदेशमा पनि एमाले र अन्य दलहरूको बहुमत देखिन्न, तसर्थ त्यहाँ पनि केही साना दललाई मिलाउन सक्यो भने कांग्रेस गठबन्धनको नेतृत्वमा त्यहाँ पनि मुख्यमन्त्री पाउनेछ। लुम्बिनी प्रदेशमा जसपा त्यहाँ अलि सानो अवस्थामा देखिएको छ। यसपटक लुम्बिनीमा रेशम चौधरीको पार्टी नागरिक उन्मुक्ति पार्टी प्रदेशको पार्टी बनेको कारणले गर्दा रेशम चौधरीको पार्टी केन्द्रमा गयो भने प्रदेशमा पनि लुम्बिनी प्रदेशमा गठबन्धनको सरकार बन्नेछ। लुम्बिनी प्रदेशमा पनि गठबन्धनले मुख्यमन्त्री पड्काउनेछ। रह्यो कर्णाली प्रदेशमा एब्सोल्युट मेजोरिटीमा यतिखेर गठबन्धन देखिएको छ। त्यहाँ कांग्रेस र चाहिँ माओवादी गठबन्धनको पकड देखिएको छ। माओवादीका जीवन बहादुर साई फेरि एकपटक मुख्यमन्त्री हुन सक्ने सम्भावना छ। सुदूरपश्चिम प्रदेशमा गठबन्धनको बहुमत देखिएको छ, जहाँ रेशम चौधरीका 4 जना सांसद 5 जना 4 जना सांसद हुनुहुन्छ। यो परिस्थिति हेर्दाखेरि
त्यहाँ पनि चाहिँ जबरजस्त रूपमा 4-5 जनाको यो समर्थनले गठबन्धनको सरकार बडो जबरजस्त देखिनेछ। अब सुदूरपश्चिममा माओवादी लिने या कर्णालीमा लिने यो बाँडफाँड हुन बाँकी छ र एकीकृत समाजवादी पार्टी पनि जबरजस्त देखिएको छ। यो भागवण्डा राष्ट्रपति अब कसले लिने, यी सबै कुराहरूको हिसाब किताब आजको कार्यक्रममा हामी गर्नेछौँ। सत्ता समीकरण बडो जबरजस्त रूपमा चाहिँ मजबुत बनाउँदै हुनुहुन्छ यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवाले। भावी प्रधानमन्त्री शेरबहादुर देउवाको अङ्कगणित लगभग 150 प्लसमा पुगिरहँदा यो देशको भावी प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनको नेतृत्वमा बन्नेछ, प्रतिपक्षमा एमाले बन्नेछ, राष्ट्रिय स्वतन्त्र पार्टी र रापरपा पनि प्रतिपक्षमा। यही हो अहिलेको सिनेरियो। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। संसदीय अङ्कगणितमा देउवाको अङ्कगणित, ज्योतिषी अङ्कगणित यसपटक पनि काम गरेको छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। अहिलेको संसदीय अङ्कगणित अनुसार संसदको 275 सिट संख्या मध्ये बहुमतका लागि 138 सांसद चाहिन्छ, जसमा सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसले प्रत्यक्षमा 55 र समानुपातिकमा 32 गरी 87 सिट जितेको छ। मत परिणाम आउनै बाँकी रहेका बाजुरा, स्याङ्जा र दोलखा मध्ये कांग्रेसले 2 सिट थप्ने सम्भावना बलियो छ भने प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी 78 सिट ल्याएको एमालेले 1 सिट थप्ने सम्भावनालाई नजिकबाट हेरिएको छ। तर सरकार गठनका लागि यो संख्याले पुग्ने छैन। फलत पहिलो दल बनेको नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउनका लागि गठबन्धनलाई कायम राख्ने र बाँकी समर्थन जुटाएर अघि बढ्ने तयारी गरेको छ। अब उहाँ नै हुनुहुन्छ, उहाँले शेरबहादुरजी नै अहिलेसम्म शेरबहादुरजीको कन्टेस्टमा अरू कोही अब के भनेदेखि अहिले शेरबहादुर नै अगाडि हुनुहुन्छ। अब के भन्दाखेरि के अरे 5 दलको बैठक बस्छ। 5 दलको बैठकले एउटा सहमति गर्छ। सहमति अब कांग्रेसलाई दिने सहमति भयो भने अहिले हुने के अरे प्रधानमन्त्री शेरबहादुरजी नै हो। नेपाली कांग्रेसको पक्षमा अहिले गठबन्धनमा आबद्ध अन्य 3 दल र निर्वाचनमा सँगसँगै हिँडेको लोसपा देखिए पनि सरकार बनाउने अङ्कगणित पर्याप्त छैन। कांग्रेसको 87, माओवादीको 31, समाजवादीको 10, लोसपाको 4 र जनमोर्चाको 1 सिट गर्दा मात्र 133 हुन्छन्। मतगणना भइरहेको स्याङ्जा, बाजुरामा कांग्रेसले जित्यो भने 135 सिट पुग्नेछ, तर 3 सिटका लागि अन्य दलसँग सहकार्य गर्नुपर्नेछ। अङ्कगणित बहुमत नजिक रहे पनि अहिलेकै सत्ता गठबन्धनमा सामेल भएर जान सक्ने गरी कुनै शक्तिले मुख खोलेका छैनन्। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति देउवाले यसै कारण रापरपा र जनमत पार्टीलाई फकाउन थालेको विषय पनि बाहिरिएको छ। तर रापरपाले आफू सरकारमा जान गठबन्धनले हिन्दू राष्ट्र, राष्ट्रस्था पुनः स्थापना र संघीयता खारिजलाई स्वीकार्नुपर्ने माग गरिरहेको छ, जुन सम्भावनाभन्दा बाहिरको विषय हो। 3 टर्म मेन एजेन्डा हो। त्यसपछि हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, पुनः समानुपातिक संसद र भ्रष्टाचार शून्य प्रशासन लगायत अरू विभिन्न विषयमा जुन कुरा हामीले गरेका छौँ, ती विषयहरूमा हाम्रो एजेन्डाका विषयहरूमा सहमति हो, त्यसलाई बल पुग्ने अवस्था आयो भने त्यसमा सोध्न सकिन्छ। प्रचण्ड, माधव र बाबुरामले जेलमै जाम लगाएर नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीलाई भेटेका छन्। उनीहरू सोमबार र मंगलबार लगालग दिल्ली बजार कारागारमै पुगेर चौधरीका 3 सांसद फकाउने कसरतमा थिए, जसले प्रतिफल दिएको विषय सार्वजनिक भएको छैन। तथापि जनमत पार्टीका अध्यक्ष सीके राउतले बिहिबार मात्रै प्रधानमन्त्री देउवालाई बालुवाटारमै भेटेर सहकार्यका लागि छलफल गरेको विषय बाहिरिएपछि गठबन्धनकै नेतृत्वमा सरकार बन्ने सम्भावना बलियो छ, किनकि 3 सिट आवश्यक रहेको गठबन्धनलाई जनमत पार्टीका 5 सिट भए सहजै सरकार बन्नेछ। यसले पुनः ओली प्रतिपक्षमै थन्किनु पर्नेछ, जुन उनले पटक्कै रुचाएका छैनन्। यहाँ त अनेक प्रकारको खेल खेलियो नि त, त्यो समेत र अनेक प्रकारका शक्तिहरू लाग्दा पनि नेकपा एमाले मजबुत हैसियतमा छ। एमालेलाई सरकार गठन गर्न नदिन दौडधुप सुरु भएको छ। विभिन्न खालका शक्तिहरू दौडधुप सुरु भएको छ। नेकपा एमाले केही रहेछ र त यो दौडधुप हुनु पर्यो त। फलानाहरू भेटघाट गरे अरे, फलानाहरू यसो गरे अरे, उसो गरे अरे, यो हतार मतगणना हुँदैछ, परिणाम आउन बाँकी नै छ, समानुपातिकमा कति आउने हो, को आउने हुन्, अहिले टुङ्गो लागि नसक्दै दौडधुप छ। हामी त मिल्नुपर्छ है, छोडियो भने त खतम हुन्छौँ हामी भनेर कुदिरहेको छ। नेकपा एमाले फेरि पनि रहेछ सबै प्रकारका डेभिल्सका लागि यो एउटा
टेरर भने एमाले ओलीको नेतृत्वमा सरकार बनाउन संसदीय अङ्क गणित झनै प्रतिकूल छ। एमालेका 78 सहित जसपाले जितेका 12 सिट ओलीको पक्षमा उभिए पनि बहुमत पुग्दैन। बाँकी 48 सिटको जोहो गर्नु ओलीका लागि निकै चुनौतीपूर्ण विषय हो। त्यसमा राप्रपाको 14 सिट थप्दा पनि मात्र 104 हुन्छ। बाँकी आवश्यक पर्ने 34 सिटका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका 21, जनमत पार्टीका 5 र नागरिक उन्मुक्ति पार्टीका 3 सिट थप्दा पनि बहुमत पुग्ने छैन। फलत ओलीको नेतृत्वमा सरकार बन्न पुनः माओवादी हुनै पर्ने अवस्था बनेको छ। अब देउबा वा ओली प्रचण्डको स्वार्थ जता मिल्छ उसकै पल्ला भारी बलियो हुनेछ। मत त एक्सपेक्टेड गरे अनुसार काङ्ग्रेसलाई पनि आएन, माओवादीले आएन, अलिकति ल्याएको समाजवादी लियो। समाजवादीको आफ्नो मत दए पनि काङ्ग्रेसले माओवादीले भोट दिएर उसलाई जिताइदिएको स्थिति छ। तपाईँले त्यसको चाहिँ समानुपातिको साइडलाई हेरेर बस्छ। अब काङ्ग्रेस र माओवादी बिच चाहिँ कतिपय ठाउँमा 2-4 ठाउँमा चाहिँ अब चाहिँ हारेको देखियो होइन। अब त्यो भनेको लाइक अब तपाईँ दुईटै कुरा दिनुहोस्। ताप्लेजुङमा चाहिँ माओवादीको ठुलो सङ्ख्या होइन, काङ्ग्रेसले पुरा झन्नै जिताएको। अब पाथरमा माओवादीको सङ्ख्या बिचमा आउँदैन भोट हाले देखिएन। त्यसले गर्दा एउटालाई हार लाउँदा अर्को लाने प्रश्न आउँछ। उता रुकुम रोल्पातिर पनि काङ्ग्रेसको मान्छे हारेको स्थिति छ। त्यसले गर्दा के हुन्छ भने त्यो ब्यालेन्समै छ। तपाईँको निर्वाचन मार्फत कुनै पनि पार्टीले बहुमत ल्याउने अवस्था नरहेपछि मिलिजुली सरकार चलाउनुको विकल्प छैन। विगतकै जस्तो अहिले पनि तेस्रो शक्तिका रूपमा कायम रहेको माओवादी पुनः एकपटक निर्णायक बनेको छ। फलत सरकार सञ्चालनदेखि राष्ट्रपति, सभामुख र उपराष्ट्रपति लगायतका पदमा पनि माओवादीकै बार्गेनिङ चल्ने सम्भावना बलियो छ। दर्शकवृन्द, सरकार त बन्दैछ गठबन्धनको, विशेष गरी काङ्ग्रेसको नेतृत्वमा, किनभने संविधानको धारा 76 को 2लाई हेर्ने हो भने त्यही देखिन्छ लार्जेस्ट पार्टीले सरकारको निर्माण गर्नेछ। उसले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। तर त्योभन्दा पनि संविधानको धारा 76 को 3 मा जानेछ सिधै, जहाँ 2 वा 2 भन्दा बढी दलको नेतृत्वमा सरकार बन्ने देखिन्छ। र यो धारालाई टेक्दा 2 वर्ष त मिनिमम पनि चाहिँ विश्वासको मतका निम्ति चाहिँ कसैले अविश्वास राख्न सक्ने छैन। त्यो अवस्थामा एउटा परिस्थिति मात्रै रहनेछ कि सरकार अल्पमतमा नपरेसम्म। तर अल्पमतमा परे फेरि 23 दिनभित्र उसले विश्वासको मत लिनुपर्नेछ। यो हो सरकार निर्माणको वेस्ट पार्लियामेन्ट, हाम्रो यो जुन छ वेस्ट मिनिस्ट्री पार्लियामेन्ट सिस्टमको यही हो मोडालिटी। अब सीके राउतको चाहिँ सत्तारोहण गर्ने बडो एउटा कौतूहलता छ उहाँलाई, किनभने आज मात्रै उहाँले प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा र प्रचण्ड र बालकृष्ण खाँडसँगको भेटपछि त उहाँ सकारात्मक हुनुहुन्छ। सम्भवतः लाग्छ उहाँ सरकारमा उहाँलाई देख्न पाइनेछ 2वटा मन्त्री सहित। रह्यो रेशम चौधरीको पार्टी पनि यसपटक जबरजस्त रूपमा सरकारमा जाने देखिन्छ। 1 देखि 2वटा मन्त्री उसले पनि पल्काउने देखिन्छ। भलै रेशम चौधरीको मुद्दालाई पनि सम्बोधन गर्नमा प्रधानमन्त्री र प्रचण्ड तयार हुनुहुन्छ, माधव नेपाल पनि तयार जस्तै देखिनु भएको छ। यो एउटा अर्को परिस्थिति। ओलीको सरकार एउटा परिस्थितिमा मात्रै बन्न सक्छ यदि यो गठबन्धन भत्कियो, माओवादी यदि यु टर्न भयो या भनौँ ऊ गएर एमालेसँग साझेदार गर्न चाह्यो प्रधानमन्त्री बन्ने अफरका कारण, त्यो परिस्थितिमा भने राष्ट्रिय स्वतन्त्र पार्टी र फेरि राप्रपाको सहयोग चाहिँ ओलीजीलाई चाहिन्छ। तब मात्रै 138 क्रस हुन्छ। अन्य अवस्थामा 5 वर्ष अब सम्भावनाको खेल एमालेका निम्ति च्याप्टर क्लोज हुन्छ। यदि गठबन्धन जबरजस्त रूपमा 5 वर्ष गयो त नेकपा एमाले र एमाले अध्यक्ष ओली यसपटक 5 वर्ष प्रतिपक्षमै बस्नुपर्नेछ र राप्रपा र स्वतन्त्र पार्टी सम्भवतः लाग्छ यो परिस्थितिमा सरकारमा जाने सम्भावना नभइरहँदा संसदको चाहिँ यतिखेरको चाहिँ किङ मेकर या जसलाई हामी चाहिँ यो संसदको चाहिँ यतिखेर पनि गेम चेन्जर, गेम मेकर भन्न सक्छौँ। गेम चेन्जर प्रचण्ड नै हो। प्रचण्ड जहाँ गयो त्यही सरकार बन्ने अवस्था छ। तसर्थ यतिखेरको माहिर खेलाडी फेरि प्रचण्ड र यतिखेर सत्ता साझेदार या भनौँ अहिले जुन उहाँहरूको बिचमा चाहिँ मोलमलाई र बार्गेनिङ सुरु भएको छ, यसले अबको सत्ता समीकरण कस्तो बन्छ, कसलाई कति सिट, कसलाई कति भाग, यी सबै प्याकेजमा हुँदैछ। 7वटा प्रदेशको मुख्यमन्त्रीमा चाहिँ कसलाई कहाँ, किनभने एक नम्बर प्रदेशमा त एमाले र राप्रपा मिल्यो भने त प्रतिपक्षको अल्पमत देखिन्छ त्यहाँ। तथापि त्यहाँ पनि चाहिँ रस्साकसी हुने सम्भावना देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, कोही हुनुहुन्छ? हुनुहुन्न? हेलो, सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। हामी कुराकानी गर्दैछौँ यतिखेर सत्ता गठबन्धन फेरि 5 वर्ष जाँदैछ। यो 5 दलीय होइन, अब 8 दलीय गठबन्धन बन्दैछ, किनभने प्रभु शाह पनि सरकारमा जाने सम्भावना प्रबल देखिएको छ। यो परिस्थितिमा चाहिँ उहाँसँग 3 जना सांसद हुनुहुन्छ। परिस्थिति हेर्दा 150 प्लसको अवस्थामा शेरबहादुर देउवा जबरजस्त रूपमा मिक्स हुनेछ र एउटा हङ पार्लियामेन्टसँगै एउटा
मोर्चाबन्दीको चाहिँ सरकार हुनेछ, जहाँ विभिन्न अनुहारहरू यसपटक नयाँ पनि देखिनेछन्, कयौँ पुराना पनि देखिनेछन्। यसपटक कसको भाग्य चम्किँदैछ त? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ। अब 5 वर्ष गठबन्धनको सरकार, प्रधानमन्त्री को बन्ला यो चासोको विषय छ। गठबन्धनमा लगभग बहुमत नजिक छ। सीके राउतले सरकारमा जाने आज सहमति गरिसक्नु भएको छ। सम्भवतः लाग्छ रेशम चौधरी पनि उहाँको मुद्दा फिर्ता भएसँग उहाँ पनि सरकारमा जाने। अब देउबाको नेतृत्वमा सरकार बन्ने सम्भावना, गठबन्धन बन्ने सम्भावना, तपाईँलाई के लाग्छ? पावर सेयरिङ, राष्ट्रपति सभामुख, राष्ट्रिय सभाको यी सबै कुराहरू, संवैधानिक नियुक्तिको पनि छ, अख्तियार प्रमुखदेखि लिएर यी सबै कुरा के जस्तो लाग्छ? 5 वर्ष अब देउबा सरकार हेर्ने या अब यसको अल्टरनेटिभ केही देख्नुहुन्छ? तपाईँको प्रिडिक्सन के छ, एनालाइसिस के छ, ल भन्नुहोस्। अब अन्तर्राष्ट्रिय परिस्थिति नेपाली जनताको मत दिने धारणा र आफ्ना नेताहरूका छल कपट जसरी चितवन छोडेर प्रचण्ड गोर्खा गए, त्यस्तै जुन छल कपटबाट बन्ने यही नै सरकार हो। किनभने उहाँहरूले यो सरकार छोड्न पनि सक्नुहुन्न र नेपाली जनतालाई उद्धार र नेपाली जनताको लागि राम्रो यो देशभित्र कुनै राम्रो प्रगति होस् भन्ने उहाँकोसँग चाहना पनि छैन। उहाँहरूले जसरी भए पनि सरकार बनाउने हो। 5 दल, 6 दल, 7 दल होइन, 8 दल होइन, आवश्यक परे भोलि बिहान एमाले गएर पनि सरकारमा जान सक्छ। अब राष्ट्रिय पार्टी संसदमा देखिने भनेको त 8 दल हो। संख्यात्मक रूपमा त अन्य दलको पनि उपस्थिति होला, तिनले मान्यता पाउँदैन। तर एउटा कुरा, अब देउबाका निम्ति अन्तिम मौका हो। हेर्नुहोस्, इतिहासमा एउटा दर्ज हुने समय हो। उहाँले अन्तिम पटक, 6औं पटक प्रधानमन्त्रीको दौडमा भइरहँदा सम्भवतः लाग्छ अहिलेको गठबन्धनका सबै यो हेर्दाखेरि, सिनेरियो हेर्दाखेरि देउबा नै देखिनुहुन्छ। उहाँका निम्ति एउटा अपर्च्युनिटी छ। हेर्नुहोस्, अब देश र जनताका निम्ति काम गरेर देखाउने कि आलोचना भएर चाहिँ जिन्दगीभरि सराप्ने त के हो त? अब शेरबहादुर देउबाजीको 51 सालबाट आलोचना हुन थालेको आज 79 साल भयो, उहाँको आलोचना नै छ। उहाँ असक्षम समेत राजा ज्ञानेन्द्रले असक्षम भनेर बाहिर फालेको उहाँ पात्र हुनुहुन्छ। उहाँबाट राम्रो काम देशमा होला, उहाँले देशका लागि केही गर्नु होला भन्ने आश गर्ने नै हामी नेपालीहरूको जुन दुर्भाग्य हो। उहाँबाट त केही हुनेवाला छैन। उहाँले ककुनलाई खुसी गराउने हो, प्रचण्डले ककुनका कम्फर्टेबलका सरकार बनाउने हो, र अर्को रेशम चौधरीको पार्टीलाई, रेशम चौधरीलाई जेलबाट निकाल्नु छ। अब यिनी आफ्ना समस्या, आफ्ना धारणा र आफ्ना स्वार्थका लागि यिनीहरूले सरकार गठन गर्ने हुन्। रह्यो कुरो अब नेपाल र नेपाली जनताका लागि भन्ने कुरो, नेपाली जनताका लागि र नेपालका लागि त सरकार नेपालमा बन्दैन। अहिलेको यो व्यवस्थाबाट नेपाल र नेपालीका लागि सरकार पनि बन्दैन, नेपाल र नेपालीका लागि व्यवस्थित पनि हुँदैन। अब हाम्रा प्रचण्डजीले कम्फर्टेबल भन्दै पहिले पनि कम्फर्टेबल हुनुभएको, अहिले पनि उहाँ कम्फर्टेबल, किनभने उहाँ सत्ताबाट बाहिर रहनै सक्नुहुन्न। उहाँले गरेका केही गल्ती कम्युनिटीहरू, 10 वर्षीय जनयुद्धका बेलामा गरेका गल्ती कम्युनिटीहरूलाई बाट बच्नका लागि उहाँले कुनै पनि हालतमा, चाहे पार्टी सकिएर 2 जना मात्रै संसद रहन्, उहाँ सिर्फ सत्ताको वरिपरि बस्ने हो। अहिलेको पनि प्रचण्ड जहाँ छ त्यही सरकार छ। हेर्नुहोस्, यो त ध्रुव सत्य कुरा हो कि जनताको म्यान्डेटलाई हामीले मान्नुपर्छ। ऊ तेस्रो शक्ति हो, मेजर शक्ति। ऊ बिना सरकार कसैको बन्दैन, चाहे एमालेको होस् चाहे काङ्ग्रेसको होस्। अब माओवादीलाई मान्नै पर्छ। यो त अब गेम चेन्जर, गेम मेकर यही हो। अब मलाई बताउनुहोस्, ओलीको यो 5 वर्षमा प्रधानमन्त्री बन्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ? अब मैले त अब यो 2 वर्ष अब जसरी हाम्रो देशको संविधान बनेको छ, 2 वर्षसम्म सरकार भङ्ग गर्न नपाउने या संसद भङ्ग गर्न नपाउने, सरकारमा दिएको समर्थन वापस लिन नपाइने जुन प्रावधान छ, त्यो प्रावधान अनुसार देउबाले सरकार चलाउँछन्। त्यसपछि अब प्रचण्डको पालो आउँछ। प्रचण्डको पालो आउँदा यहाँ फेरि केही न केही बखडाहरू निस्किन्छन्। होइन, प्रचण्डले त भनिसक्नु भने पहिलो राउन्डमा मलाई प्रधानमन्त्री चाहिन्छ, म हो प्रधानमन्त्री भनेर भनिसक्नु। उहाँले मुख खोलिसक्नु भयो त अब त प्रचण्डले। अब यो परिस्थिति बनेको छ। अब मलाई बताउनुहोस्, यदि काङ्ग्रेसले चाहिँ प्रधानमन्त्री पायो भने राष्ट्रपति माओवादीले पाउने सम्भावना के छ? सभामुखमा चाहिँ एकीकृत समाजवादी पार्टी भन्ने छ। यो भागभण्डाका हिसाबले हेर्ने भने के लाग्छ सर? भागभण्डामै जाला जस्तो लाग्छ। होइन, अब अहिले जति पनि गठबन्धनमा छन्, एउटा पार्टीलाई राष्ट्रपति मिल्छ, एउटा पार्टीलाई प्रधानमन्त्री मिल्छ, एउटा पार्टीलाई संविधान निकाय हाम्रो न्यायपालिकाकोमा न्यायाधीशको भागभण्डा हुन्छ, एउटालाई अर्को मन्त्री पदमा हुन्छ, एउटालाई अब सेनाको प्रमुखतिर लाला, एउटालाई
यो प्रशासन प्रमुखतिर लाला, एउटालाई मुख्य सचिव बनाउँछ, एउटालाई प्रहरीको महानिर्देशक बनाउँछ, एउटालाई कुनै न कुनै आयोगका अध्यक्ष बनाएर चित्तै बुझाउने हो। वास्तवमा अब परिणाम त्यस्तै आयो, जनताले म्यान्डेट त्यस्तै दिए, निर्वाचन प्रणाली नै त्यस्तै भयो, जसका कारणले यो मिक्स अफ आएको छ, मिक्स म्याच यो रिजल्ट आयो। यसले गर्दा गठबन्धनको विकल्प छैन। अहिलेको यो निर्वाचन प्रणाली आयो न त यो निर्वाचन प्रणाली आफै बनेको, यो बनाइएको र जनताले जुन म्यान्डेट दिएको त्यो पनि जनतालाई बाध्यता बनाइएको। किनभने जनताले त कसलाई विश्वास गर्ने भन्ने कुरो आयो। कसैले रिसाले दिएका छ, कसैले खुसीले दिएको छ, कसैले 2,000 बुझेर दिएको छ म्यान्डेट, कसैले के का आशामा दिएको छ। अब तपाईँले हामीले हेर्नुहोस्, अब हाम्रो कस्तो आश छ, हामी कस्ता जनता हो सुन्नुहोस्। अमेरिकाको डिबी पढ्यो भने विश्वको सबैभन्दा ठुलो मान्छे हामीले मान्छौँ। विदेशका कुनै विदेशीको गएर चाकरी गरेर उसको गुलामी गर्न पाएर केही पैसा कमायो भने हामीले सबैभन्दा ठुलो मान्छौँ। कुनै नेतालाई खुट्टा हात जोडेर हस्पिटलमा मर्न लागेको बिमारीलाई भर्ना गराउन पायौँ भने हामीले सबैभन्दा ठुलो भन्छौँ। कुनै नेतालाई चाकरी गरेर अब एउटा छोरालाई नोकरी लाइन पायो, छोरीलाई नोकरी लाइन पायो भने हामीले सबैभन्दा ठुलो हुन्छ। आखिर हामी कता जाँदैछ, हामी कसरी कुन देशीय र विदेशी गुलामी जुन भएको छ त्यसैको आधारको अहिले भोट हुने हो हामीले पाइदिएको। यहाँलाई म धन्यवाद दिन चाहन्छु ज्ञान प्रसादजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सो मच, यहाँले विचार राख्नुभयो, धन्यवाद दिन चाहन्छु। संसदमा देखिएको यो अङ्कगणितले भावी सत्ता समीकरण र भावी प्रधानमन्त्रीको चर्चा देखेर आम जनताको चासो र चिन्ताको विषय बनेको छ। सँगै सत्ता समीकरण कस्तो बनाउने भन्ने विषयमा यतिखेर गहन छलफल भएको छ। चुनावी परिणाम र चुनावको चाहिँ जुन हामी निर्वाचन प्रणाली छ यसका कारणले गर्दा यो ध्रुव सत्य कुरा हो। यसलाई हामीले नकार्न पनि सक्दैनौँ र यसलाई हामीले बाइकआउट गर्न पनि सक्दैनौँ। यसलाई हामीले स्वीकारको विकल्प छैन कि गठबन्धन बेगर 2 वा 2 भन्दा बढी दलहरूको बिना सरकार कसैको बन्दैन। न हिजो बन्यो, न आज बन्यो, न यो 5 वर्षमा चाहिँ यो अङ्कगणितले त्यही देखाउँछ, सिवाय मध्यावधि निर्वाचन। तर समानुपातिक त फेरि त्यही हो। चाहे तपाईँ 50 सिट प्रत्यक्षमा जितेको देखियो, 100 सिट जिते पनि समानुपातिकले गर्दा त हङ नै देखिएको छैन, किनभने अर्को पार्टीले बढी ल्याएको देखिन्छ। यो कारण गर्दा गठबन्धनको सरकार र अहिलेको सत्ता गठबन्धनमा एकीकृत समाजवादी पार्टी थ्रेसहोल्ड कटायो, 2,92,000 प्राप्त गरिसकेको छ। उसले अब प्राप्त गर्नुपर्ने छ 17,000 मत। यदि 17,000 मत उसले प्राप्त गर्यो त उसको 3 देखि 4 सिट प्लस हुनेछ र 3 सिट प्लस हुने बित्तिकै 135 + 3 138 एब्सोल्युट मेजोरिटीमा सत्ता गठबन्धन कसैले हटाउन सक्छ, सक्दैन नि त। त्यसका निम्ति या त प्रचण्डले फेरि एकपटक चाहिँ युटर्न गर्नु पर्यो, उछिटिनु पर्यो, त्यो सम्भावना तत्काल देखिन्न। कम्युनिस्टहरूको इगो प्रब्लम छ, जहाँ माधव नेपालका कारणले गर्दा माधव नेपाल र प्रचण्ड जहाँ छ सत्ताको चाबी त्यही छ। यही हो अङ्कगणित। यस्तो अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा या काङ्ग्रेस सभापति त मिलाउनमा माहिर हुनुहुन्छ। हेर्नु, टेक्निकली उहाँ चाहिँ खुङ्खार नेता हो। हेर्नुहोस्, टेक्निकली भनेको यो मिलाउने मामलामा उहाँको डेलिभरीको सवालमा त जनताले देखि पनि सके। यो 6औं पटकको उहाँको अब एउटा नयाँ इन्ट्री हुँदैछ संसदको, चाहिँ उहाँले प्रधानमन्त्री बन्नुहुनेछ यो देशको। र यो हेरिरहँदा उहाँ टेक्निकली सबै मिलाउन सक्ने खुबी भएको नेता भएका कारणले गर्दा पनि पार्टीभित्र र पार्टी बाहिरका अन्तर्पार्टी र आन्तरिक पार्टीभित्रको विषयमा देउवा अब्बल मानिन्छन्। हेर्नुहोस्, यी सवालमा रहेर कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते हजुरलाई पनि। ल अब कुरा गरौँ नेत्रजी। जस्तो अहिलेको यो संसदीय अङ्कगणित हेर्दाखेरि गठबन्धनको सरकार जहाँ चाहिँ सिके राउत पनि जाने देखियो, रेशम चौधरीको पार्टी पनि सरकारमा एब्सोल्युट मेजोरिटीमा चाहिँ देउवाले सबैलाई मिलाएर लग्दै हुनुहुन्छ। 5 वर्ष गठबन्धनको सरकार ओली प्रतिपक्षमा जाने देखिएको छ। यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ? यो सरकारले कस्तो चाहना तपाईँले गरिरहनु भएको छ? प्रधानमन्त्री शेरबहादुर देउवा अगाडि बढ्ने देखिरहनु भएको छ, त्यहाँ पनि भागभण्डाको छ, राष्ट्रपति सभामुख, यी सबै संवैधानिक नियुक्ति, सबै नियुक्तिका विषयमा के भन्न चाहनुहुन्छ सर? यो जनमतले तयार पारेको एउटा जुन हाम्रो परिस्थिति बन्दैछ यसलाई कसरी हेर्नुहुन्छ प्लिज? यसमा गगन थापा प्रधानमन्त्री बनाउने भनेर आइरहेको थियो। मैले त गगन थापा आउँछ भनेर म त बधाई दिनलाई पो बसिरहेको थिएँ होइन। तर यो सरकार 5 वर्ष त जाँदै जाँदैन। अब ठुलो बार्गेनिङ प्रचण्डको हुन्छ यसमा, धेरै ठुलो। केमा हुन्छ भन्दा मन्त्रालय, कतिवटा पाउने मन्त्रालय, यसमा बार्गेनिङ हुन्छ। अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भयो भने कतिवटा मन्त्रालय उसलाई दिने त? कुन कुन मन्त्रालय दिने त? अब उसले चुज गर्ने हो प्रचण्डले। अब त्यो अनुसारका मन्त्रालय पायो भने प्रचण्ड शेरबहादुरसँग बस्ने हो, होइन भने जस्तो मन्त्रालय पाएन भने केपीसँग जाने हो प्रचण्ड। त्यसले गर्दा यो गठबन्धन बनाइदिएको अरू यिनीहरूले
उसले बनेको होइन, यो नयाँ दिल्लीले बनाइदिएको। नयाँ दिल्लीले जुन उ गरे भूमिका खेलेको छ नि त्यही अनुसारले यिनीहरू चलिरहेका छन्। नयाँ दिल्लीका हातमा हो यो सबै कुरा। यसको मतलब तपाईलाई लाग्छ गठबन्धन झन् मजबुत हुन्छ सीके राउत रेशम चौधरीहरू यसमा जाँदाखेरि यो त गठबन्धन झन् जब्बर हुन्छ। म त अझ यति समय एनालाइसिस गरिरहेको छु, यति समय एनालाइसिस इभन जसपा पनि सरकारमा जान्छ जस्तो चाहिँ मैले चाहिँ हेरिरहेको छु। किनभने अशोक राई र तपाईँको अहिले जो चाहिँ प्रदीप यादव या भनौँ तपाईँको खास गरी अर्को हाम्रो यादवजी हुनुहुन्छ जो सप्तरीबाट जित्नु भएको छ होइन, उहाँहरू सबै अहिले राजकिशोर यादव उहाँहरू सबै अहिले चाहिँ सत्ताको स्वाद चाखिसकेको व्यक्ति फेरि एकपटक सत्तामा जानु। उपेन्द्र यादव त हुनुहुन्न। यो हेर्दाखेरि जबरजस्त देखिन्छ। हेर्नुहोस् देउबाले त टेक्निकली सब मिलाएर लग्ने देखिन्छ। हेर्नुहोस् होइन तपाईँको अहिले त मिलाउनै गाह्रो छ यो। अब तपाईँ मान्नुहोस् कि यो कतिजनालाई यो मन्त्रालय दिने कति दिने, यहाँ त यो गठबन्धनै सरकारै नबन 6 महिनामा पनि नबन्ला कि जस्तो लागेको छ मलाई। किन भन्दाखेरि यो अनुकूलका मान्छेलाई लानु पर्ने छ सबै पार्टीका। अब मन्त्रालयहरू चाहिँ अब आफ्नो चाहिँ कति चाहिँ ऊ अनुसारका मन्त्रालय चाहिने हो। त्यसले गर्दाखेरि यो बखाडामै यो चाकन टुकुन टुक्रा टुक्रा भएर जाँदैन कि भन्ने छ। त्यो मौरीको गोला चाहिँ ढुङ्गाकै हान्न छरिन्छ नि त्यस्तै छरिन्छ कि भन्ने मलाई चाहिँ डर लागेको छ। तर हुन त नयाँ दिल्लीले उसको यो अहिले के अरे नागरिकता विधेयक यो पास गर्नु छ। त्यही कारणले गर्दा उसले धेरै ठुलो रणनीति यहाँ चाहिँ सिआइए र ले धेरै ठुलो भूमिका खेलेका छन्। यसले गर्दाखेरि यिनीहरू यो नागरिकता टेबल हुन्जेल चाहिँ यिनीहरू बस्छन् होला। अब यो हेरिरहँदा संसदीय अङ्कगणित हेर्दाखेरि राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले 5 वर्ष सत्ताको स्वादभन्दा बाहिर बस्नुपर्नेछ। राजनीति त सत्ताका लागि गरिन्छ। राजनीति भनेको सत्ताका लागि गर्ने जोगी बन्न होइन, राजनीति गर्ने नै सत्ता प्राप्तिको हो। यसमा चाहिँ 5 वर्ष खेर जाँदैछ यी 3 दलको। तपाईँलाई के भन्नुहुन्छ? होइन यसमा मैले बुझेको राजनीति भनेको चाहिँ समाजसेविका मैले बुझेको। कमाउ धन्दामा होइन, समाजसेवी के जनतामा जानेर जनताको सेवा गर्ने सेवक हो। यो प्रष्ट हुनुपर्छ। तर हाम्रोमा त्यो पाइँदैन। सत्ता लिप्सा, पैसा लिप्सा, पद लिप्सा छ। त्यसले गर्दा हामी गरिब भइरहेका छौँ। राष्ट्र गरिब बनिराखेको छ। विदेशीको हस्तक्षेप भएको कारण मेन नै त्यही हो। हामी सत्ता लिप्सा भएर राष्ट्र र जनताप्रति वफादार हुनुपर्छ। त्यो वफादार नभएको कारणले यहाँ चारैपट्टिबाट हस्तक्षेप भएर हाम्रो राष्ट्रियता कमजोर भइरहेको छ अहिले। ल अब बताउनुहोस् त तपाईँ नेत्रजी, प्रधानमन्त्री काङ्ग्रेसले पायो भने राष्ट्रपति कसले पाउँछ, सभामुख कसले पाउँछ, राष्ट्रिय सभाको सभाध्यक्ष कसले पाउँछ? राष्ट्रपति त बाबुराम भट्टराई हो। यो नयाँ दिल्लीले पहिले नै चिज काटिसकेको छ। राष्ट्रपति बाबुराम भट्टराईलाई बनाउने हुन्। अब यी 3 जनाले मिलिमिली खाऊ भनेको छ। यो नागरिकता विवेक हुन्जेल यिनीहरूले मिलाउनै मिलाउँछन्। नागरिकता पास भएपछि यिनीहरूलाई किक आउट गरेर त्यही अनुसारको अब उसलाई कुन कुनमा चाहिँ स्वार्थ पुरा गर्नु छ त्यो भूमिका खेल्छन्। यी नेपालका हाम्रा नेताहरूका योजना भिजन क्षमताले गठबन्धन भएको यो चाहिँ हरेक भएको हुँदै होइन। 100% विदेशीको चलखेलबाट विदेशीको हातबाट बनेको यो तपाईँको 6 महिनामै अब यो अहिले त 2 वर्ष त बाध्यता छ। जो भयो नि प्रधानमन्त्री बस्नुपर्छ, फाल्न पाइँदैन। नत्र भने 6 महिनै टिक्दैन, यो गइहाल्छ। यो टिक्दैन। अब यहाँ लुच्छा चुडी अब हेरौँ। अब खास गरी भारतीय राजदूतको सक्रियता, अन्य देशको राजदूतको सक्रियताले अब यो देशको राजनीति बडो अस्थिर देखिनेछ। तर गठबन्धनको विकल्प देखिँदैन। म धन्यवाद दिन चाहन्छु यहाँलाई। धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच नेत्रजी, थ्याङ्क यू सो मच। यहाँको विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ। खास गरी यो जनमत जुन किसिमले प्राप्त भयो यसले एउटा कुरा त क्लियर के गर्यो भने तिमीहरू मिलिजुली सरकार बनाऊ। र दोस्रो म्यान्डेट के आयो भने तिमीहरू सबैको हैसियत एउटै हो, कोही सानो कोही ठुलो, तर तिमीहरूमा दम्भ अहङ्कार नआओस्। तेस्रो कुरा व्यक्ति हेरियो, दल हेरिएन। दल हेरेका कारणले गर्दा एमालेलाई चाहिँ मेजर लोकप्रिय मत, पपुलारिटी मत चाहिँ उसको दलगत रूपमा चाहिँ समानुपातिकमा राम्रो देखिन्छ। हाराहारीमा चाहिँ काङ्ग्रेस पनि छ, थोरै मत उसको 80-90 हजार तलमाथि देखिन्छ। यो परिस्थितिमा चाहिँ तेस्रोमा माओवादी देखिन्छ। चौथोमा लोकप्रिय मतमा चाहिँ यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी जबरजस्त रूपमा आएको छ। 3 महिनाको यो दौरानबाट जबरजस्त उठेर आएको छ। त्यसपछि चाहिँ अन्य दलहरू जो हुनुहुन्छ, खास गरी राप्रपा आएको छ यसपटक, जसपा, जनमुक्ति पार्टी, यो खास गरी जनमत पार्टी, त्यसै गरी नागरिक उन्मुक्ति पार्टी र यसपटक नेकपा एकीकृत समाजवादी पार्टीका निम्ति अझै 15 देखि 17 हजार मत चाहिँदैछ। हेर्नुहोस्
यो अवस्थामा आज दोलखामा मतदान भएको छ, त्यहाँ बाजुरा र चाहिँ यतिखेर स्याङ्जाको समानुपातिक मतबाट उहाँले प्राप्त गर्नुपर्नेछ प्रत्येक जिल्लाबाट 5000 को दरले। त्यो पछि मात्रै ऊ राष्ट्रिय दल बन्नेछ र उसले 3 देखि 4 सिट प्राप्त गर्नेछ। सम्भवतः लाग्छ उसको हातमा 3 सिट प्राप्त हुनेछ। यसले गर्दा उसलाई चाहिँ सरकार सत्ता समीकरणमा अझै बार्गेनिङ पावर बढ्नेछ र उसका निम्ति प्रदेशमा त ऊ जबरजस्त छ, तर केन्द्रमा पनि उसलाई राष्ट्रिय दल बनेमा फाइदा देखिन्छ। सत्ता समीकरणको यो अङ्कगणितले त्यही देखाउँछ, मिलिजुलीको सरकार हुनेछ, स्पष्ट एब्सोल्युट मेजोरिटी कसैको छैन। यो हेर्दा जनताले त्यही म्यान्डेट दिएको छ, तिमीहरू सबै मिलेर चलाऊ, जे गर्ने हो तिमीहरू गरिरहेकै छौ। अब यसपछि गर्ने नगर्ने, यसले चाहिँ जनतालाई सन्तुष्ट दिने नदिने, संविधानलाई कस्तो ट्र्याकमा लग्ने, संहिता कार्यान्वयन गर्ने कि नगर्ने, देशको अर्थतन्त्र फेरि एकपटक चर्चा भएको छ, अर्थतन्त्र डामाडोल छ, सेयर मार्केट हेर्नुहोस्, यो देशमा उत्पादन छैन, हामी परनिर्भर छौँ, आयातमा निर्भर छौँ, निर्यात छैन। यी सबै कुराको चाहिँ गर्नमा अब प्रधानमन्त्री को बन्छन्, सरकार कस्तो बन्छ, यसले चाहिँ डेलिभरी जनतालाई कस्तो खुसी दिन्छ या दिँदैन, जनताका आवश्यकता कसरी पुरा गर्छ, त्यो चाहिँ हेर्न बाँकी छैन। त्यो गरेन त त्यसपछि यसको फेरि अग्नि परीक्षा अबको 5 वर्षपछि जनताले मेजर दलहरूको चाहिँ पाता कस्ने समय आउँदैछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा आजका निम्ति अन्तिम कलर, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। नमस्ते हजुर, बिपी ढकाल बनस्थली ढुङ्गा। ल बिपीजी, अब संसदीय अङ्कगणितमा चाहिँ फेरि एकपटक चाहिँ बहुमत नजिक पुगेकोमा चाहिँ थप सिके राउत र रेशम चौधरीलाई सरकारमा लग्ने लब एउटा गृह कार्यको अन्तिम चरणमा पुग्नु भएको छ शेरबहादुर देउवा। 5 वर्षको यो दौरानमा हामीले एउटा मिक्स म्याच गठबन्धन, यो भनौँ न भागभण्डाको एउटा किचलो, एउटा खिचडी जस्तो देखिन्छ। तपाईँलाई के लाग्छ सर, शक्ति बाँडफाँड, शक्ति सेयरिङ, पावर सेयरिङ, मन्त्री प्रधानमन्त्री, यी कुरामा तपाईँको यो जुन अङ्कगणित देखिरहनु भएको छ यसलाई कसरी हेरिरहनु भएको छ? भावी प्रधानमन्त्री को बन्ला, के लाग्छ? भावी प्रधानमन्त्री अहिलेको सिनेरिटी हेर्दा शेरबहादुर देउवा नै देखिन्छन् होइन। जनताले उहाँलाई जिताएर नि पठाएन, एउटा रेकर्ड बनाउनु भएको छ। 48 देखि अहिलेसम्म नहार्ने उहाँ मात्रै एकजना हुनुहुन्छ प्रत्येक चुनाव जित्ने। अब त्यो जनताले नै उहाँलाई रुचाइसकेपछि हामीले धेरै उहाँको टिका टिप्पणी गर्नु अर्थ छैन होइन। अब उहाँहरू मिलेर सरकार बनाउँदाखेरि इन्डियालाई त फाइदा हुन्छ, किनभने चुनाव अगाडिदेखि इन्डिया कुर्लै छ। ओलीले लिम्पियातुरा लिपुलेक ल्याउँछु भनेर घोषणापत्र गरेको छ। त्यसले गर्दाखेरि इन्डिया ओली चाइनाको फेभरको, देउवा गठबन्धन हाम्रो फेभरको भनेर इन्डियनहरू कुर्लै थिए। अब नेपाली जनताले नि त्यही नै मन पराएछन् होइन। त्यो नेपाली जनताको मतलाई सल्युट गर्नुपर्छ। उहाँहरूले मन पराएपछि केही पनि भएन, किनभने अस्ति हामीले छलफल गऱ्यौँ, 565 रुपियाँ पर टिभी भ्रष्टाचार गरे यही सरकारले कमिसन खाएर। तैपनि वर्ल्ड कप हेर्नलाई मैले चाहिँ वर्ल्ड कप हेरिनँ, अहिलेचोटि वर्ल्ड कप मैले बहिष्कारै गरेको छु। अब यस्तो भ्रष्टाचार गरेर देख्दै पनि भोट हाल्नुभयो, अरबौँ खरबौँको भ्रष्टाचार भयो। अब त्यो नेपाली जनताको अधिकारको कुरो हो। अब पावर सेयरिङ मलाई चाहिँ के लाग्छ भने बाबुराम र रामचन्द्र पौडेलमा एकजना राष्ट्रपति बन्नुहुन्छ होइन, किनभने रामचन्द्र पौडेल अहिले प्रधानमन्त्री भनेर कुर्लै गरिराख्नु भएको छ। उहाँको त्यो बार्गेनिङ हो, उहाँले राष्ट्रपतिका लागि त्यो डिल गर्नु भएको छ। त्यही त, त्यो बार्गेनिङ हो उहाँको। त्यही भएर त मैले दुईटा भने नि। अनि शेरबहादुर देउवा खप्पिस पनि हुनुहुन्छ, कसलाई कहाँ लहर मिलाउँदाखेरि मलाई जोड घटाउमा कति असर पर्छ भन्ने कुरा। बाबुरामलाई लहर बनाउँदाखेरि खास जोड घटाउमा असर पर्दैन होइन। त्यसले गर्दाखेरि रामचन्द्रलाई बनाउने बढी सम्भावना छ। अब त्यही इन्डियाको दबाब बाबुरामलाई बढी आयो भने बाबुराम हुन सक्ने सम्भावना त्यति मात्रै हो, इन्डियाको दबाबमा मात्रै हो। अनि तपाईँको माओवादीलाई सभामुख दिनुहुन्छ उहाँहरूले, उपराष्ट्रपति चाहिँ तपाईँको यसलाई दिएर जान सक्ने सम्भावना छ होइन। किनभने उपराष्ट्रपति भन्दा यस सभामुखको गरिमा ठुलो छ, त्यसले गर्दाखेरि त्यसरी उहाँहरूले मिलाउनुहुन्छ। अब जहाँसम्म प्रचण्डजीको कुरा छ, अब उहाँ त अब बिचको खेलाडी नै पर्नु भएको छ। उहाँले भने भएन भने उहाँ जतिखेर नि ओलीतिर नि ढल्किन सक्नुहुन्छ, त्यो केही फरक परेन। अब जहाँसम्म ओली 5 वर्ष सत्ता बाहिर बस्नु पर्यो भन्ने ऊ छ, त्यो जनताले दिएको म्यान्डेट हो होइन। अब ओली सत्ता बाहिर बस्दाखेरि जनताले जिते अथवा देशले जित्यो कि हार्यो, त्यो मूल्याङ्कन इन्डियाको न्युजहरू अहिले बट्टाबट हेऱ्यो भने थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि इन्डियाको
मिडियाको न्युजहरूले नै प्रश्न पार्छ। ओली हराउनु भनेको अहिले लिपिलेदेखि इन्डियाको इसारामा चल्ने सरकार बनाउनु नै हो। अब अहिले हेर्दाखेरि नि बीपीजी जस्तो नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, लोकसभा, इभन जसपा पनि मैले हेर्दैछु कहीँ कतै यो जसपा फुटेर हुन्छ कि यतिकै पनि सरकारमा जान, किनभने अशोक राईहरूको समूह चाहिँ भोलि जान पनि सक्छ, यी राजकिशोर यादवहरू हामी हेर्न बाँकी छ। मलाई एउटा कुरा, यो अवस्थामा राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको बहुमत पुग्दैन, उहाँहरू प्रतिपक्षमा बस्न सक्ने देखिन्छ। तपाईँलाई के लाग्छ? अब त्यो सम्भावना छ, तर अघि मैले भनिहालेँ प्रचण्डजीले आफ्नो भने जस्तै ऊ नपाए फेरि तपाईँको छोडिदिनुहुन्छ देउवाजीलाई। प्रचण्डजीले पहिला पनि उहाँले नै खेलाएर 5 वर्ष सरकार टिक्न सकेन, अहिले पनि। तर म चाहिँ एउटा कामना के गर्छु नि, मैले चाहिँ कामना हामी यो समानुपातिक प्रणालीले बिगार्यो कि होइन। अहिले तपाईँको प्रत्यक्षबाट 90 सिट काङ्ग्रेसलाई दिएको भए समानुपातिकले लगभग बहुमत हुन्थ्यो होइन। एमालेलाई प्रत्यक्षमा 145-50 सिट उठाएको थियो, 100 सिट प्रत्यक्षमा दिइदिएको भए त एमालेको बहुमत हुन्थ्यो 100-105 सिट। नेपाली जनताले नै खिचडी सरकार मन पराइराखेका छन्। पहिला नेपाली जनता सुध्रिनु पर्यो। हामी समानुपातिक प्रणालीलाई दोष दिएर प्रत्यक्षमा त थियो त 110-120। म चाहिँ के भन्छु भने अब देउवा प्रधानमन्त्री बनाउनु भने पुरै 5 वर्षको एमाले प्रतिपक्षको भूमिका निभाउनुपर्छ, चलखेलमा लाग्नुहुन्न। 5 वर्ष यो सरकार टिकोस् के, जहिले पनि 5 वर्ष सरकार टिकोस् भन्ने उसमा छु। 5 वर्ष उसको मूल्याङ्कन हेर्ने। अमेरिकाको जस्तो हाम्रो सिस्टम हो, 5 वर्ष गरेन भने अर्को चुनावमा जनताले पार्टी हिसाबमा भने यो पार्टीलाई पुरै माइनस गरिदिएर अहिले प्रतिपक्ष भएकोलाई पुरै माथि ल्याइदिने, बहुमत दिइदिने। हस्, यहाँलाई धन्यवाद छ बीपीजी, धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। बीपी ढकालजी हुनुहुन्थ्यो यतिखेर हामीसँग, उहाँको विचार लिउँ। वास्तवमा यो म्यान्डेट हेर्दाखेरि मिक्स म्याच, गठबन्धनको मिलिजुली सरकार बनाउन जनताको म्यान्डेट छ। यो म्यान्डेटलाई सम्मान गर्नुहोस्। मेरो आग्रह छ स्थायित्वको निम्ति, देशको विकासको निम्ति साझा एजेन्डामा चाहिँ प्रतिपक्षलाई पनि मिलाएर लग्नुहोस्। नीति तथा कार्यक्रम बनाउँदा प्रतिपक्षमा रहेका नयाँ दलहरूलाई इग्नोर नगर्नुहोस्, राजनीतिमा निषेध नगर्नुहोस्। जनताले म्यान्डेट दिएको छ, निषेध कसैलाई नगर्नुहोस्। एमालेलाई पनि मिलाएर लग्नुहोस्, उसका योजना के छन्, भिजन के छन्, त्यसलाई समेटेर राख्नुहोस्। 5 वर्षमा देश बनाउने सङ्कल्प लिनुहोस्, कुर्चीको खेललाई धेरै नखेल्नुहोस्। यो म्यान्डेटलाई हेर्दाखेरि एमाले प्रतिपक्षमा बस्नका निम्ति म्यान्डेट छ। एमाले 5 वर्ष प्रतिपक्षमा बस्नुपर्छ। उसले सत्ताको फेरि यो चलखेल गर्ने काम गर्यो त यसले चाहिँ व्यक्तिलाई त फाइदा होला, तर देशलाई फेरि घाटा हुन्छ। हेर्नुहोस्, देउबाजी, प्रचण्डजी या ओलीजी या जो जीहरू हुनुहुन्छ, देशका र जनताका निम्ति हेर्नुहोस्, कुर्ची तपाईँहरूले धेरै पटक प्राप्त गरिसक्नुभयो। अब एकपटक जनता र देशका लागि काम गरेर हेर्नुहोस् त। जाँदा जाँदै तपाईँहरूको यो अन्तिम लबल लाग्छ मलाई, केही नेता बाहेक सबैको अन्तिम कार्यकाल होला यो संसदको। तसर्थ सबैले चाहिँ जनताको मन जित्नुहोस्, स्थायित्व दिनुहोस् र वाक्क दिक्क नबनाउनुहोस् कि फेरि जनताले चाहिँ तपाईँहरूलाई चाहिँ झाडु लाउने दिन नआओस्। हस्, कार्यक्रममा यही बिट मार्छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।